सनराइज को भ्यू हेर आउनु भयो हो कति टाइम लाग्छ मात्र यता गर्नु ल मेरी बात हजुर अघि लाग्केटी थियो नि म उसको सम्झिने माया लागिरहेछ कसम होला हाम्रो माया चाहिँ कसले गर्दिने नि हैन एटलिस्ट टाइम त उसको नि त कसले नकल पारे हिल्लाएर आउनु भने अनिस guys, welcome back to my channel. I hope you are doing well. So I'm back with another vlog. अनि आजको vlog चाहिँ के रहेछ बेसी होला सो आज हामी जाँदैछौँ हाइकिङ बेथानचोकमा बेथानचोक चाहिँ धेरै टाढा छ रे खास हामी यहाँबाट बनेपा हुँदै पनौती हुँदै जानुपर्छ त्यो कहाँनिर पनौती पनि म बनेपासम्म चाहिँ गएँ तर पनौतीदेखि मलाई केही पनि थाहा छैन सो आज फर्स्ट टाइम हो फर्स्ट एक्सपिरियन्स अनि अहिले चाहिँ हामी कलेजमा छौँ 6 बज्यो सबैजना यताउता सबैजना हुनुहुन्छ कहाँ हो अनि अब एकछिनमा यहाँबाट खास 6 बजे हिँड्ने प्लान थियो हाम्रो अब त्यही हो सबैजना स्टुडेन्टहरू आउँदा आउँदा टाइम लाग्छ अब एकछिनमा हिँड्छौँ हामी यहाँबाट सो के गर्ने नि छोड्यो भने यहाँ आएर सर छोड्नै जाने सो अब चाहिँ हामी यहाँबाट निस्किन लागेको हेलो म्याम अनि अब यहाँबाट निस्किन लागेको हामी प्राय अलमोस्ट आइसक्यो होला अनि यहाँबाट जाम किन लेट भयो कि अनि अब जाम कस्तो जाडो जाडो फिल भइरहेछ त्यो हेभी ज्याकेट चाहिँ के भन्छ अरे लाएन किनकि अलि दिउँसो गाह्रो हुन्छ भनेर पातलो सुटरै लगाएको जाडो भएर अलिअलि एडजस्ट गर्नुपर्छ अहिले हामी चाहिँ यो बसमा जान्छौँ यहाँबाट हिँडेमै गाइज यहाँबाट सानो बाटो छोड्यो भने सो हेलो अगेन गाइज अहिले चाहिँ हामी बनेपा आइपुग्यौँ अनि फेरि पनौतीको जाँदैछौँ जस रमाइलो भइरहेछ हो यताउता अब गीतको कम्पिटिसन चलिरहेछ अनि घाम पनि लाग्यो हल्का फुल्का भइरहेछ सो अब एकछिनमा पनौती पनि रोक्दैनौँ होला हामी कता ढुङखर्क कि कहाँ भनेर रोक्छ अरे सो एकछिनमा भेट्छ फेरि हामी अहिले पनौतीमा छौँ कुन ठाउँ हो थाहा भएन हामी यहाँ किन रोके पनि थाहा छैन अरू बसलाई वेट गर्न होला यो खोला जङ्गलको बिचमा छौँ हामी तर खतरा छ यार भ्यू चाहिँ है तर यहाँ धेरै केही गाडीहरू नै आउँदो रहेन रहेछ बाटो पनि अप्ठ्यारो रहेछ
तर यहाँबाट अब एकछिन यहाँ यसो रेस्टरुम जानको लागि रोकेको अनि कहाँ पुगेर हामी हेर्छौँ भन्ने थाहा छैन। सो अब हेरौँ। रमाइलो रहेछ यहाँ ठाउँ चाहिँ। छोरीबारीहरू के थियो रमाइलो लाग्यो मलाई। अहिलेसम्म हामी इन्जोय गरेर छौँ। 9 बज्नलाई बल्ल बिहानदेखिको भर्खर खाँदैछ हामी। भोक लागेर गाह्रो भयो। हामी बेथानचोक आइपुग्यो अहिले चाहिँ होइन। बेथानचोक त हो तर यो चाहिँ हामी बेथानचोकको डाँडा भनौँ न। गाडी चाहिँ यहाँसम्म मात्र आउँछ अनि यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ होइन। यो चाहिँ नारायणथान हो कि के भन्ने ठाउँ हो। तर तलबाट बाटो चाहिँ कस्तो डेन्जर रहेछ। यत्रो बाटोमा कस्तो सानो बाटो थियो अनि हामी यहाँ आइपुग्यौँ। तर यहाँ अलमोस्ट अब 10 बज्न लागिसक्यो। सो यहाँबाट एकदम घाम कि अब कता जाने वी डोन्ट नो एनिथिङ होइन। अब सो हेरौँ कता कता हुन्छ। यहाँ चाहिँ यस्तो फुलबारी रहेछ। मलाई अस्तिको उताको याद आइरहेछ। यहाँको भ्यू चाहिँ यस्तो छ गाइस। तिनीहरूलाई बोतल त्यहाँ फ्रिज गर्ने गरिरहेछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। म तर देखाउँछु बाटो के कस्तो छ कस्तो छ भन्छु होइन। अनि त्यसपछि हजुरहरू पनि आउन सक्नुहुन्छ। सो अब चाहिँ हामी अब निस्केको 10 बजे अहिले होइन। हामी नारायणथान भन्ने ठाउँबाट उकालो लाग्यौँ। अब यहाँबाट माथि कति टाइममा पुगिन्छ हेरौँ। घाम चाहिँ वाइल्डै लाग्नु लाग्यो। अब म चाहिँ के सोचिरहेको छु भने घाम बढेपछि गाह्रो हुन्छ जस्तो फिल भइरहेछ। तर हेरौँ जङ्गलको बिचमा घाम लागेन घाम परेन भने ठिकै होइन। अब जाम है त गाइस। कस्तो राम्रो मलाई राम्रो छ सिन। अलिकति माथि डाँडामा आइपुग्यौँ हामी। हाम्रो टिमहरू त्यहाँ आउँदै हुनुहुन्छ। जुस अहिले स्यासे भइसक्यो। पछि कहिले हिँड्नु कसरी हिँड्नु। सो ठिकै भइरहेछ अहिलेसम्म। हाम्रो 3जना गाइडहरू गायब भयो होइन। तिनीहरूलाई माथि गएर झापड हान्नु छ। अनि धोका दिए होइन। तिनीहरूलाई झापड हान्नु छ। हिसाब किताब सब साउ बिहा सबै चुक्ता गर्छौँ हामी। रश्मि पख तिमीलाई भ्यू हिमालयस। हाई सनराइजको भ्यू हेर आउनु भयो हो। कति टाइम लाग्छ मात्र? घर खेल्थी हूँ। हामी चाहिँ यो जङ्गलको बिचमा छौँ होइन। कहाँ हो के हो केही थाहा छैन। हिँडिरहेछौँ कहिले पुगिँदैन माथि। बाटो के हो थाहा छैन। हामी पुरै थाकेर यहाँ हालत खराब भइसक्यो। ब्याग बोक्न नसक्ने अवस्थामा पुगिसक्यौँ। भोक लाग्यो। अनि हाम्रो हराएको 3जनालाई भेटेको छैन हामीले। उता माथि देखे जस्तो छ। तिनीहरूलाई झापड हान्नुपर्छ अब गएर। एक लात हान्नुपर्छ। लास्टै थकेला है गाइस। राम्रो सानै बहिनी थालेको केही छैन। गाई त त्यो बाटो चाहिँ एकदम राम्रो रहेछ होइन। अलिकति त्यो ग्रुपमा आउन चाहिँ एकदम बबाल रमाइलो हुन्छ गाइस। आउनु सक्नुहुन्छ। बिहान सनराइज हेरेर आउनेहरूको भिड पनि धेरै थियो। हामीले फर्केर झापड हान्ने रेडीहरू बस्छ त। पुरै बिहान अघिदेखि यिनीहरू गायब भएको यहाँ बसेका छन् गाइस। यही 3टा जन्तु हुन्। हामी चाहिँ भोक लाएर उनीहरूसँग खायौँ भने कुरी आउने
तिमीहरू यहाँ आएर खानी भर्खरै निकालेर खाएको ओइ आऊ न एकछिन झापड हानु त्यहाँ तिनजनालाई ए भर्खर बसिरहेको खाने भोक लागेर मर्न लागिसक्यो यति यिनीहरूलाई यति हामीले पर्ख भने खाली खाली ए गाह्रो कहाँ हराएको म कति बेर पुरै उभिएर ब्याग बोकेर भनेको थिइनँ सँगै हिँड्नु पर्दैन मेरो कान बन्द भयो कस्तो धेरै कान हावाले हल्यो कस्तो कान बन्द भयो अब एकछिन यिनीहरूलाई भेट्यौँ हामी एकछिन बसेर जान्छौँ आमै हिँडाएपछि हामी यहाँ बस्न सफल भएर को खाँदैछौँ मेरो खुट्टा हेर्नुहोस् त यहाँ हाम्रो खुट्टा हाम्रो भाइ अनिस यता हेर हेलो भन अनिस हेर्नु खोइ हेलो भन यो छुच्ची एकदम ल हाम्रो खाजा आऊ आऊ पठाउनु है भिडियोहरू हामी हाम्रो लभ बर्ड्सहरू है मेरो क्युट भाइ बहिनीहरू फेरि यो गाई लायो हामी बसिरहेको छौँ अझ धेरै टाइम लाग्छ अरे भन्ने सुन्नमा आएको छ अझ 3 घण्टा 3 घण्टा मोबाइल देखाऊ वाक्क दिक्क ब्याक्क के भन्छ सबै लायो हैन त गाइज ओ यार गाइज हमको भी देखा दो देखिनु भयो हजुर देखे तर नि मर्ने बेला भइसक्यो कतिखेर पुग्ने अब मेरो माया छ भने यहाँ बोक्न आऊ चाइना जस्तो थियो कहाँनिर भर्खर भर्खर लप पर्यो अनि अब होइन अघि लाग्केटी थियो नि म उसको सम्झेर माया लागिरहेछ कसम होला हाम्रो माया चाहिँ कसले गरिदिने नि होइन एटलिस्ट हामी त उसको छौँ त कसले नकल पारे हिल्लाएर आउनु थाहा किशोरले अघि कुन कुन के कुन उबाट आयो दौडाउने क्या पुरै गाह्रो भइरह्यो मोबाइल सामान नसक्ने भइसक्यो म गाइज लास्टै गाह्रो भयो मलाई मुझे कोही बोकेले जा कस्तो हात गले राम्रो देखेको छ राम्रो नकल नपार झन् यो ज्याकेटमा मलाई म भन्दा थोरै ल यो ज्याकेटमा कस्तो सुहाएको हामी द्रुत गतिमा अगाडि बढिरहेको छौँ गन्तव्यसम्म पुग्नलाई अझै पनि हामीसँग हामीलाई धेरै टाइम लाग्छ होइन सो हेर्दै जानु होला अनि ठाउँहरू एकदम रमाइलो छ गाइज आउन सक्नुहुन्छ है प्लान गरिहाल्नुहोस् देखिरहेको डाँडामा पुग्नुपर्छ गाइज अनि हामी अब बिचमा आइपुग्यौँ होला है बिचमा आइपुग्यौँ यहाँबाट अनि एनर्जी चाहिँ लगभग सब लस्ट भइसक्यो हिँड्न गाह्रो भइसक्यो कस्तो थकाइ लाग्दैन लास्टै अब त्यहाँ पुग्नु छ हेरौँ तर भोक चाहिँ त्यति लागेको छैन घाम लाग्यो आई मिस यु हामीले आधा जस्तो जङ्गल चाहिँ पार गऱ्यौँ अब आई थिङ्क मेरो विचारमा चाहिँ एउटा जङ्गल हो जस्तो लाग्छ है यहाँबाट चाहिँ अब देखिरहेको छ त्यो हामी पुग्नु पऱ्यो डाँडा थकाइ चाहिँ वाइल्डै लाग्यो गाइस अझ मेरो ब्याग चाहिँ भाइले बोकिदिइरहेछ
अनि अलिकति हल्का भयो लास्ट चाहिँ उकालो तर जे होस् रमाइलो पनि भइरहेछ अब अलिकति ग्रुप भयो भने चाहिँ रमाइलो हुन्छ जाँदै गरौँ